नमस्कार, म जे विपुन मगर। आज सुरु गर्नुभन्दा म अगाडि एउटा सानो टिपोटबाट सुरु गर्छु। 2062-63 आन्दोलनले धेरै चिज उलटपुलट गर्यो। देशमा गणतन्त्र आयो, संघीयता आयो, समावेशिता आयो, समानुपातिक निर्वाचन प्रणाली जस्तो व्यवस्था ल्यायौँ हामीले। तर 62-63 आन्दोलनले त्यो मात्रै ल्याएन, त्यस्तो व्यक्तिहरू पनि ल्यायो जसले नेपालको परिदृश्यमा आफ्नो छुट्टै रोल अदा गरेर देखाए, चुनौतीपूर्ण रोलहरू अदा गरेर देखाएको 62-63 आन्दोलनको उत्पादन आज मसँग हुनुहुन्छ एकजना पात्र, जसले मैले वहाँ टिपेर राखेको छु। 2 कार्यकाल, विश्वमै कतै नभएको 2 कार्यकाल चाहिँ निर्वाचन आयोगको प्रमुख हुने अभिभार आफ्नो काँधमा बोक्ने जिम्मेवारी वहन गर्ने मौका प्राप्त गर्नुभयो। त्यति मात्रै होइन, उहाँले के गर्नुभयो भन्दाखेरि 11 महिनाभित्र प्रदेश स्थानीय तहको 3 चरणको निर्वाचन सम्पन्न गर्नुभयो। त्यो मात्रै नभए त्यो खालको, किन भन्दा त्यो कस्तो चुनौतीपूर्ण अवस्थामा थियो भन्दाखेरि माओवादी 10 वर्ष द्वन्द्वबाट शान्तिपूर्ण राजनीतिमा आएको, त्यस्तो द्वन्द्वरत पक्षलाई पनि समावेश गर्नुपर्ने अवस्थामा पनि उहाँले त्यो सकुशल त्यसलाई सम्पन्न गर्नुभयो। त्यति मात्रै नगर्ने, प्रदेश र प्रतिनिधि सभाको 2 चरणको निर्वाचन सम्पन्न गर्नुभयो, राष्ट्रिय सभाको निर्वाचन भयो र त्यसपछि राष्ट्रपतिको चुनाव पनि यो 11 महिनाभित्र उहाँले सम्पन्न गर्नुभयो। त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा, हाम्रो नेपालको डाइमेन्सनै चेन्ज गर्ने, पोलिटिकल डाइमेन्सनै चेन्ज गर्ने, संविधान सभाको हामीले 50औं वर्षदेखि लडिरहेको मुद्दाको परिवर्तनको पहिलो र दोस्रो संविधान सभा चुनाव पनि उहाँले सम्पन्न गरेको, उहाँको काँधमा त्यो अभिभार उहाँले पूर्ण रूपमा सम्पन्न गर्नुभयो। विवाद पनि आयो, उहाँलाई विभिन्न आरोपहरू पनि लागे, त्यता म जान चाहन्न। तर उहाँले निर्वाह गरेको भूमिका चाहिँ नेपालको राजनीतिमा, नेपालको इतिहासमा चाहिँ स्वर्ण अक्षरले लेखिने पक्का छ। उहाँसँग म कुरा गर्दैछु। उहाँ हुनुहुन्छ अयोधी प्रसाद यादव, पूर्व निर्वाचन आयोगको प्रमुख। तपाईँलाई स्वागत छ। स्थानीय निर्वाचन तपाईँले 74 को स्थानीय निर्वाचन सम्पन्न गर्नुभयो 3 चरणमा, तर अब अहिले त एकै चरणमा सम्पन्न हुँदैछ। अहिलेको स्थानीय निर्वाचनको जुन त्यति बेलाको चुनौती थियो, अहिलेको स्थानीय निर्वाचनको चुनौती के देख्नुहुन्छ? त्यस्तो केही छ त्यस्तो चुनौतीहरू? 74 मा निर्वाचन स्थानीय तहको 3 चरणमा सफलतापूर्वक इन्क्रेडिबल रूपमा सम्पन्न भयो र त्यसपछि नेपालको संविधान अनुसार दोस्रो पटकको स्थानीय तहको निर्वाचन यो 29-30 गते वैशाखमा हुन गइराखेको छ। अब यसमा चुनौती भन्ने कुरा के हुन्छ भने, निर्वाचन जहाँ हामी कुरा गर्छौँ त्यहाँ चुनौती हुन्छ, प्रतिस्पर्धा हुन्छ, निर्वाचनमा चुनौती हुन्छ। चुनौतीको स्तर फरक पनि हुन्छ, प्लेयरहरूको अवस्था कुरा हो, व्यवस्थापनको कुराहरू हो। त्यसकारण चुनौती कस्तो किसिमको आउन सक्ने सम्भावना हुन्छ त्यो कुरा निर्वाचन व्यवस्थापनमाथि, राजनीतिक दलमाथि, उम्मेदवारमाथि पनि निर्भर गर्ने विषय हो। अब 74 को तुलनामा अहिलेको तुलना गर्दाखेरि 74 त हामी अत्यन्तै कठिन, जटिल, चुनौतीपूर्ण अवस्थामा हामीले धेरै किसिमको चुनौतीहरू थियो। त्यो सब चुनौतीहरूको बिचमा स्थानीय तहको निर्वाचन सम्पन्न गरियो। अब अहिलेको अवस्था तपाईँ कुरा गर्नुहुन्छ भने कानुन पहिलेदेखि छ, सबै स्थानीय तहको लागि आवश्यक पर्ने कानुन। अब त्यो कानुनको आधारमा न्यायालय निर्देशिका, आचार संहिता लगायतका कुराहरू केही थपघट गरेर निर्देशिका जारी गरेको छ। अब मुख्य चुनौती विषय जुन छ, हामीले हेर्न बाँकी नै छ 30 गतेको मतदानको दिनमा निर्वाचन व्यवस्थापन समितिले कतिको सफलतापूर्वक त्यो काम गर्न सकेको छ। अहिले हेर्दाखेरि, अहिले त पूर्व सन्ध्यामा छौँ हामी, निर्वाचनको आचार संहिता पनि लागू हुन गइराखेको छ। अहिलेको चुनौती भनेको जहिले पनि आचार संहिताको कार्यान्वयनको पक्ष नै जति बेला पनि चुनौतीको रूपमा हामीले देख्छौँ है। पहिलो पनि थियो र अहिले पनि त्यो चुनौतीको रूपमा रहिआएको छ। अर्को कुरा चुनौती के देखिएको छ भने, दल र निर्वाचन आयोग बीचको एउटा सौहार्दपूर्ण सम्बन्ध, विश्वासको सम्बन्ध महत्त्वपूर्ण पक्ष हो निर्वाचनको लागि, त्यो कायम गर्नुपर्छ। मेरो बेलामा बहुत जटिल थियो, बिस्तारै निर्वाचनको मतदान गुन्जिनसम्म सबै सहजतापूर्वक भयो। सबै राजनीतिक दलहरू
एउटै ट्र्याकमा आए, एउटै बोटमा आए। अहिले पनि अस्ति नै तपाईँले थाहा पाउनुभयो, हामी सबैले थाहा छ, निर्वाचन व्यवस्थापन निकायले त्यो प्रतिबद्धता पत्रको लागि राजनीतिक दलहरूले बोलाउँदाखेरि अब त्यसमा केही दलहरूले असहमति पनि जनाएको हामीले पाएका छौँ। त्यसले के देखिएको छ भने यहाँ दल र राजनीतिक दल र निर्वाचन आयोग बिचको एउटा सुसम्बन्धमा पनि, जुन कि मेजर पोलिटिकल पार्टीको रूपमा पनि छ होइन, त्यस्ता किसिमको पनि एउटा समस्याहरू, चुनौतीहरू हामी देखिराखेको पनि छौँ। त्यसै कारण अब निर्वाचनको अहिले प्रचार प्रसारको क्रम जुन कानुन त उम्मेदवारले सुरु गर्नुपर्ने हो। नोमिनेसनको अन्तिम नामावली प्रकाशित भइसकेपछि गर्नुपर्ने हो। त्यो नभएर अहिलेदेखि नै अब चारैतिर गाउँघरमा बढी देखिराखेका छौँ हामी। प्रचार प्रसार जुन आचार संहिताको विपरीतको कुरा हो त्यो हुनु हुँदैन। त्यस्ता कामहरू भएर त्यसमा चुनौती यस्ता हामी देखिराखेका छौँ। अब हेर्दै जाउँ, चुनौतीहरू कम होस्, सङ्कट कम आओस्, सफलतापूर्वक निर्वाचन सम्पन्न होस्, मेरो शुभकामना, मेरो आशा त्यही राखेको। जस्तै यो तपाईँले 20 वर्षपछि स्थानीय निर्वाचन गर्दै हुनुहुन्थ्यो 74 सालमा होइन, 20 वर्षको भ्याकुम थियो। अब अब स्ट्रक्चर अब त रेडिमेड तपाईँले अघि भने जस्तै तपाईँहरूले गरेको 74 सालको हाम्रो निर्वाचन सम्पन्न गरेको आधारभूमि तयार छ। अब त्यसमा सहज रूपमा हुन्छ। तर पोलिटिकल कारण जुन तपाईँले भनिराख्नु भएको छ नि, असहमतिहरू आइरहेछ, पोलिटिकल कारणहरू जस्तै हिजो पनि केही कुराहरू आए, असहमतिका कुरा आए होइन। निर्वाचन अधिकृतहरू एकदमै ठुलो मात्रामा राजीनामा दिइरहेको जस्तो पनि देखिन्छ। कतिपयको स्टेटमेन्ट हेर्दाखेरि नेताहरूको, शीर्ष नेताहरूको हेर्दा निर्वाचन नगराउने हो कि खालको जस्तो पनि देखिने खालको। यो त्यस्तो राजनीतिक कारणले निर्वाचनको समय सीमा अथवा निर्वाचन यतापट्टि फेरि अब निर्वाचन सार्ने कुरा गर्दाखेरि फेरि यता मतपत्र फेरि छापिरहेको अवस्था पनि छ होइन। त्यो प्रोसेस त एकदमै अगाडि बढिरहेको छ। त्यस्तो अवस्थामा राजनीतिक कारणले यताउति हुने सम्भावना चाहिँ तपाईँको उसमा चाहिँ के छ? तपाईँको हङ्स चाहिँ के छ? यो कहिलेकाहीँ तपाईँ त अनुभव हो नि त त्यहाँ बसेको अनुभव। निर्वाचन व्यवस्थापनको त्यो त अर्को पाटो भयो, त्यो अर्को पाटो। अब यहाँ दलको कुरा गरिराख्नु भएको पोलिटिकल पार्टीहरूको जबसम्म इच्छा शक्ति दृढ हुँदैन निर्वाचन गराउनको लागि, तबसम्म निर्वाचन व्यवस्थापन निकायले त अगाडि बढ्दैन। र बढे पनि राजनीतिक दलहरूको बिचको सौहार्दपूर्ण सम्बन्ध, पारस्परिक विश्वास होइन, समन्वय, त्यस किसिमबाट सबै मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने, प्रतिनिधित्व गर्ने कुराहरूमा सहमति, सबै कुराहरू मिलेर आयो भने निर्वाचन त हुन्छ, नहुने कुरै छैन। अब दलहरूको जबसम्म अहिले जुन तपाईँले कुरा उठाउनु भयो, अलिअलि फाटफुट कतै त्यस्ता कुराहरू हामी सुनिराखेका छौँ। र नेपालमा मैले अनुभव गरेको 2064 सालको संविधान सभाको निर्वाचन, 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन र मेरै नेतृत्वमा भएको निर्वाचनहरूको मितिहरूको सम्बन्धमा कहिले पनि मितिहरू ठोस रूपमा नेपाल सरकारले दिन सकेको थिएन। फ्लक्चुएट गरिराख्ने, मितिहरू सारिराख्ने एउटा टेन्डेन्सी देखियो। अब मितिहरू सार्ने काम पहिले पनि भएको थियो, 74मा पनि भएको थियो है। अब अहिले आएर निर्वाचनको मिति घोषणा गरिसकिएको छ। यसमा सबै राजनीतिक दलहरू, सरकारवालाहरू जति छ उहाँहरू लागिराख्नु भएको छ। अब निर्वाचनको मिति सर्ने, स्थगित हुने सम्भावनाको बारेमा हामी यो नेगेटिभ कुरा नगरौँ, सकारात्मकतिर जाउँ कि देशले एउटा आवधिक निर्वाचन गर्न सफल होस्। त्यो आवश्यक छ लोकतन्त्रको लागि, संहिताको लागि र यो गणतन्त्रको लागि। तर अब निर्वाचनको बेलामा यस्ता कुराहरू उठ्नु अस्वाभाविक पनि होइन। मेरो बेलामा पनि उठिराखेको थियो निर्वाचनको मिति सर्ने। मलाई नै प्रेसर थियो कि तपाईँ निर्वाचन किन गराइराख्नु भएको छ स्थानीय तहको, प्रदेश र प्रदेश भएको कतिपय मान्यजीहरूले मलाई भन्नुभएको थियो है, ए यादव किन निर्वाचन गराइराखेको छ भनेसम्म पनि म यी सबै कुराहरूलाई सुनेको छु है। भन्न मिल्दैन सबै ठाउँमा सबै कुराहरू, तर यस्ता अवस्थाहरू त्यति बेला पनि थियो। अहिले पनि निर्वाचन जुन घोषणा गरिएको छ यसको सम्बन्धमा विभिन्न टिका टिप्पणीहरू जे जस्तो भए तापनि निर्वाचनको व्यवस्थापन गर्ने निकाय, राजनीतिक दलहरू, उम्मेदवारहरू सबै स्मुथली अगाडि बढिराखेको हामीले पाइराखेका छौँ। त्यसकारण त्यसो सम्भावना नहोस् हामी चाहन्छौँ। जस्तै तपाईँलाई अस्ति एउटा यस्तै सार्वजनिक समारोहमा एउटा एकदमै इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो।
निर्वाचन हाम्रो यति निर्वाचन त अब निर्वाचन मुखमा यो गर्न कति सहज हो अब अथवा कति सान्दर्भिक होला, तर निर्वाचनको कुरा गर्दाखेरि हामीले कतिपय उसमा राज्यलाई तपाईँ जस्तो अब निर्वाचन हेरेको मान्छेले, तपाईँले किताब पनि लेख्नु भएको छ, निर्वाचन महँगो भइरहेको छ भनेर किताबमै छ तपाईँको, त्यो एकदमै एनालाइसिस गजब छ नि। त्यो एङ्गलबाट राज्यले पनि हेर्नुपर्छ भन्ने तपाईँको सुझाव हो। जस्तै तपाईँले के भन्नुभयो भन्दाखेरि यदि हामीले निर्वाचन 63 को तपाईँको एउटा टाइमलाइन छ त्यो अध्ययनको, यदि त्यो पैसा निर्वाचनमा दिने भत्ता यदि ग्रेजुएटहरूलाई दिएको भए तिनीहरूले 20 वर्षसम्म नोकरी गर्न सक्ने सामर्थ्य हाम्रो रहेछ, त्यो खर्चको भन्नुभयो। त्यो आधार त्यो किताबको बारे छ, तपाईँ आफै भन्नुहोस् न, त्यो हाम्रो निर्वाचन खर्च किन खर्चिलो, यो विधमा किन खर्चिलो भएको? तपाईँले त किताब त मैले पढेँ। किताबमा त हामीले के भनेका छौँ भने हामी सबैसँग सुझाव सल्लाह र विभिन्न अध्ययन गरेर विभिन्न सेकेन्डरी इन्फर्मेसन बेसिकली र एक्सपिरियन्स मेरो आफ्नो अनुभव र विदेशमा गएर पर्यवेक्षणको काम अध्ययन अनुसन्धानमा गर्दाखेरिको आधारमा फिम्बोसाको 4-4वटा सम्मेलनमा म आफै अध्यक्षको भूमिका निभाएर नेपालको तर्फबाट सहभागी भएको, यस्ता कुराहरूको आधारमा मैले त्यो किताब लेखेको हुँ। किताबले एउटा कुरा के बताउँछ भने इलेक्सनमा मनी चाहिन्छ, तर मनीलाई मिनिमाइज गर्नुपर्छ, मितव्ययी हुनुपर्छ। किनकि नो मनी नो इलेक्सन, नो इलेक्सन नो पोलिटिकल पार्टी, नो पोलिटिकल पार्टी नो डेमोक्रेसी। अर्थात् डेमोक्रेसी र मनी यो दुईटैको आवश्यकता छ नि नेपालमा। त डेमोक्रेसी चाहिन्छ भने पोलिटिकल पार्टी त हुनैपर्छ। पोलिटिकल पार्टीको लागि निर्वाचन हुन्छ, आर्थिक निर्वाचनको लागि खर्च त गर्नै पर्छ। त निर्वाचनमा खर्च गर्नुपर्छ, त कति खर्च गर्ने मुख्य विषय त्यो हो। त यहाँ जुन मैले देखेको, मैले अनुभव गरेको, नेपालमा निश्चित रूपमा निर्वाचन व्यवस्थापन गर्ने अङ्ग जुन छ त्यसमा बढी खर्च भइराखेको छ। राजनीतिक दलहरूको जुन राजनीतिक दलको पनि प्रचार प्रसार लगायत उसको आन्तरिक व्यवस्थापन, रेगुलर एन्ड इलेक्सन एक्सपेन्डिचरका कुराहरू पनि छन्, त्यसमा बढी खर्च भइराखेको छ। नेपाल सरकारको खर्च, नेपाल सरकार भनेको खास गरेर सेक्युरिटी म्यानेजमेन्टको खर्च, यो सबै 3वटा महत्त्वपूर्ण पार्ट हो निर्वाचन व्यवस्थापनको लागि, निर्वाचन खर्च गर्नको लागि। यसैको वरिपरि र भित्री बाहिर गरेर अरू सबै कम्पोनेन्ट्सहरू, स्टेक होल्डर्सहरू आउँछन्। त यो निर्वाचनमा खर्च वास्तवमा बढिराखेको छ, चिन्ताको विषय हो। जहाँसम्म तपाईँले भन्नुभयो निर्वाचन आयोगले त 3-4 महिनाको लागि एउटा भत्ता बढाउँछ, त्यो भत्ताको रकम यदि भत्ता नदिकन निर्वाचन आफ्नो रेगुलर प्रोसेसमा कर्मचारीहरूले तलब खाएर काम गर्यो भने असल काम हो। विश्वमा त्यसै किसिमको प्र्याक्टिसहरू छ। भत्ता त 121% सम्म छ, अहिले पनि 100% गरिदिएको 100% छ अहिले। अब त 60, 121 र 100 मा के फरक छ? आखिर भत्ता त छ नि। त्यस्तो भत्ता खाएर यदि त्यो 250-300 कर्मचारीहरू हुन्छन्, 2.5 लाख कर्मचारी जतिको खर्च निर्वाचनमा, होइन? बिग इभेन्ट्स हो नि, 2 लाख 2.5 लाख सबै कर्मचारीले पाउने यो भत्ताको रकमलाई एकमुष्ट रोजगार प्रवर्धनमा लगायो भने नेपालमा निश्चित रूपमा ग्रेजुएट गर्नेहरूले विदेशको मुख त देख्नु पर्दैन, होइन? त्यससँगै मैले के जोड्न खोजेँ तपाईँलाई कि नेपालमा निर्वाचन आयोग त एउटा आवधिक 3-4 महिनाको भत्ता खुवाउँछ। यहाँ त यस्ता ठुल्ठुला मन्त्रालय पनि छन्, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, संसद सचिवालय, जहाँ भत्ता नै भत्ता हुन्छ। कुनैमा 100%, कुनैमा 50%, कुनैमा 60%, जे होस् भत्तामुखी कर्मचारीहरू अहिले नेपालमा भएको छ भत्ता। अब यो सबै भत्तालाई लिएर एउटा रोजगार प्रवर्धनतिर नै हामी गयौँ भने निश्चित रूपमा नेपालमा ग्रेजुएटहरू, होइन, मास्टर डिग्री गरेकाहरू जति छ सबैले रोजगार पाउँछ, उनीहरूले पाउँछ। त्यसै कारण त्यो सन्दर्भमा मैले भनेको थिएँ र मैले क्यालकुलेसन पनि नगरेको होइन, म अर्थशास्त्रको पनि एउटा विद्यार्थी भएको हुनाले त्यस किसिमबाट रोजगार कसरी प्रवर्धन गर्ने नेपालमा। त एउटा रोजगार प्रवर्धनको लागि उत्पादन मात्रै होइन कि उत्पादन काम त गर्नुपर्छ, सँगसँगै जुन अपव्यय भइराखेको छ, जुन एक्स्ट्रा भ्यागेन्ट भइराखेको छ,
जुन अनुचित खर्चहरूको रूपमा भइरहेको छ त्यस्ता खर्चहरूलाई पनि नियन्त्रण गरेर त्यो खर्चबाट पनि रोजगारको प्रवर्धन गर्न सकिन्छ। जस्तै त्यो कुरा त्यही खर्चकै कुरा गर्दा गर्दा जस्तै 21% भत्ता लिएर काम गरिरहेको छन्, अनि सेक्युरिटी खर्च जुन देखाउनु पनि पर्दैन भन्ने कुरा आयो। एकदमै त्यो कतै हिसाब किताब देखाउनु नपर्ने सेक्युरिटी खर्च अनडकुमेन्टेड भन्नुभएको छ। अनि म्यादी प्रहरी पनि चाहिँदैन वास्तवमा, होइन? अहिले त सेक्युरिटी थ्रेट पनि छैन अहिलेको अवस्थामा। यो किन, अनि यो सेक्युरिटीमा यत्रो 12 करोड अरब रुपियाँ खर्च किन त्यसरी? त्यो नगरे पनि हुन्छ भन्ने हो नि त तपाईँको? हो, मेरो त एप्रोच के छ भने निर्वाचनमा सहभागी को हुन्छ? मतदाता हुन्छ, नेपाली नागरिक। लोकतन्त्र कसलाई चाहियो? नेपाली नागरिकले चाहियो, राजनीतिक दलले चाहियो, सबैले चाहियो, हामी सबैले चाहियो। त हामी सबैले आफ्नो निर्वाचन आफै गराउन सक्दैनौँ? सक्छौँ नि त। आफ्नो निर्वाचन हो यो, निर्वाचनको स्वामित्व लिने हो। निर्वाचनको स्वामित्व लिँदैनौँ हामी। स्वामित्व नलिएको हुनाले नै हामीले के भन्छौँ भने तपाईँ आएर निर्वाचन गराइदिनुहोस्, हामी मतदान गर्छौँ। यो स्वामित्व नलिएको हुनाले अरूले स्वामित्व लिन्छ, मतदाता तपाईँ हो। त स्वामित्व लिने मान्छेले त खर्च गर्छ। जस्तो कि निर्वाचनको मतदान स्थलमा, मतदान केन्द्रमा कर्मचारीको खटनपटन गर्नुपर्छ, त्यसपछि निर्वाचन अधिकृत, होइन, त्यसपछि निर्वाचन व्यवस्थापनको निकाय हुन्छ। अब यी सबै कुराहरू जुन छ त्यहाँ एउटा मतदानको लागि 500-600 जना एउटा मतदान केन्द्रमा आउँछ, 1000 जना होला अधिकतम मतदान गर्न आयो भने उनीहरूको लागि त्यहीँको रिटायर्ड कर्मचारीहरू छ, इमान्दार असल छन्, व्यवस्थापन गर्न सक्ने सक्षम नागरिक समाजका अगुवाहरू छन्, राजनीतिक दलहरू पनि छन्। सबै राजनीतिक दलहरूले पनि देशमा यत्रो ठुल्ठुलो 70मा कन्स्टिट्युसनल भ्याकुम भएको थियो नि त, होइन? सरकारै अब छैन देशमा, संविधानै छैन जस्तोको। त उच्च स्तरीय राजनीतिक समितिले निकास दियो नि त। त्यस्तै किसिमबाट सबै मतदान केन्द्रहरूमा राजनीतिक दलहरूले पनि हामी आफै निर्वाचन गराउँछौँ, तपाईँ निर्वाचन सामग्री दिनुहोस्, प्राविधिक सहयोग तपाईँ गर्नुहोस्, यहाँको हामी सबै गर्छौँ भने गर्दाखेरि त खर्च त हुँदैन। खर्च त एकदम न्यूनतम हुन्छ, मिनिमाइज हुन जान्छ। अब त्यो नगरेर निर्वाचनको इलेक्सनको स्वामित्व आफू ग्रहण नगर्ने, स्वामित्व अरूले ग्रहण गर्दाखेरि निश्चित रूपमा उसले त थ्रेट्स फिल गर्छ। त्यसै कारण सेक्युरिटी, त्यसबाट निर्वाचन व्यवस्थापन, कर्मचारी खर्च, अलाउन्स, ट्रान्सपोर्टेसन, केही खर्च यस्तो छ जो नगरिकन हुँदैन, गर्नै पर्ने हुन्छ। जस्तो कि अहिले भूगोललाई परिवर्तन गर्न सकिँदैन नि। अब हाम्रो रक जियोग्राफी छ, 20 जना, 30 जना, 23 जना मतदाताको लागि मतदान अधिकृत पठाउनुपर्छ, मतपेटिका पठाउनुपर्छ, एक हप्ता हिँडेर जानुपर्छ। त्यो त जियोग्राफीको कुरा हो, त्यहाँ त खर्च गर्नै पर्ने हुन्छ। हेलिकप्टरबाट त्यहाँ ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ, होइन? त केही यस्ता खर्च छन् जसले जियोग्राफीको आधारमा गर्नै पर्ने हुन्छ, त्यसलाई जोगाएर पनि हुँदैन त्यो त, है? तर अरू खर्चहरू जहाँ अहिले यातायातको विकास, सञ्चारको विकास भएको छ, यत्रो पहाडी क्षेत्रमा, मधेसी क्षेत्रमा सबैमा जनसङ्ख्याको चाप यतातिर बढी छ, यस्तो अवस्थामा मतदान केन्द्रमा मतदान गर्नको लागि यस्तो ह्यू एन्ड क्राई, पम्प एन्ड सो जस्ता कामहरूलाई नियन्त्रण गर्दाखेरि त निश्चित रूपमा यो रकम कम हुन जान्छ। यो खर्च कहाँ जान्छ? अरूतिर भनेको पोभर्टी एलिभिएसनमा जान्छ, इम्प्लोइमेन्ट जेनेरेसनमा जान्छ, होइन, इरिगेसनमा जान्छ। यो सब महत्त्वपूर्ण हो नि त देशको लागि, त्यतातिर जान्छ। मेरो त्यो आग्रह हो। जस्तै अब यो खर्च घटाउने कुरा त अब सम्भव त भएन, तैपनि यो सुझावको कुरा जस्तो तपाईँको सुझाव हो। सुझाव अब लिने सम्भावना पनि छैन, किन भन्दाखेरि त्यसको विभिन्न फ्याक्टरहरू छन् जुन आगामी दिनको लागि केही उनीहरूले लिए पनि त्यो राम्रै होला। यो सँगसँगै जस्तै 753वटा उसमा अहिले जसरी निर्वाचन हुँदैछ, तपाईँले निर्वाचन यत्रो निर्वाचन गराएको अनुभव छ। अस्ति भर्खर 74मा तपाईँले अब स्थानीय नै गराउनु भयो। हाम्रा अब यो अहिलेको हुन लागेको निर्वाचनमा हामीले भोग्नुपर्ने अप्ठ्याराहरू चाहिँ दलबाट आउने अप्ठ्याराहरू, अनि विभिन्न गुन्डागर्दी, अब विभिन्न प्रचार उसमा तपाईँले अघि नै भन्नुभयो के अरे आचार संहिता मिचिने कुराहरू, ती तपाईँलाई लाग्ने त्यो अनुभवको आधारमा भन्दाखेरि के अब हाम्रा चुनौतीहरू चाहिँ यो उसमा देखिनेछन्? सबैको थ्रेटहरू अहिले के हो, जेनरली मतदान केन्द्रमा थ्रेट्स हुन्छ। एनी हो प्रिन्सिपल हो नि, जसरी पनि निर्वाचनमा जित्ने
जसले पनि निर्वाचनमा जित्ने जुन किसिमको प्रिन्सिपल अप्नाएको छौँ अहिले त्यसरी देखिराखेको छौँ नि हामीले त माथिदेखि तलसम्मको जुन एउटा अहिले उम्मेदवारको छनौटको प्रक्रियाहरू पनि भइराखेको छ। तर मतदान केन्द्रमा थ्रेड्स हुन्छ, त्यहाँ अब 1 मत 2 मत या को पनि ले गर्दाखेरि डिफरेन्सले गर्दाखेरि पनि हार र जितको सम्भावना हुन्छ। स्थानीय स्तरमा उम्मेदवारहरूले मतदातालाई एकदम स्ट्याटिस्टिकली क्याल्कुलेट गरेको हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ सम्भावना हुन्छ अलिकति विदेशमा गएकाहरूको मतदान गराउने, मृतकहरूको पनि कतिको नाम मतदाता नामावलीमा अहिले पनि छ भने मैले थाहा पाएको छु धेरै ठाउँबाट त्यो है, त्यो प्युरिफाई लिस्टको रूपमा अहिले आउन सकेको छैन, त्यसमा धेरै त्रुटिहरू छ कतिपय ठाउँमा। त्यसकारण के हो भने यस्ता किसिमको समस्याहरू जुन छ त्यसको लागि त्यहाँ मतदान गर्न कोसिस गर्छन् अनि त्यसमा झडप हुन्छ, एउटा त्यो पक्ष पनि हो। त्यसकारण के भने आफ्नो पक्षमा बढीभन्दा बढी मतदान गराउने र त्यो अनुचित मतदान गर्ने, मतदान अधिकृतलाई प्रभावमा पार्ने त्यो पनि एउटा हुन्छ। जहाँ राजनीतिक ब्यालेन्स छ त्यहाँ कम हुन्छ, तर राजनीतिक ब्यालेन्स कमजोर भएको अवस्थामा त्यो सम्भावना बढी हुन्छ। कतिपय ठाउँमा थ्रेड्स कस्तो हुन्छ भने मतदान केन्द्रमा जुन राजनीतिक दलको प्रतिनिधिहरू हुन्छ तिनीहरूबाट पनि थ्रेड्स हुन्छ, तिनीहरूले पनि मिलीभगत गर्छन्, एउटा भने साइलेन्ट करप्सन भन्छन् त्यसलाई, त्यो साइलेन्ट करप्सन पनि त्यहाँ हुन जान्छ, कसैले थाहा पाउँदैन करप्सन भइराखेको छ। आयोगलाई थाहा हुन्छ, आयोगले गर्न सक्ने अवस्था होइन, आयोगले के थाहा हुनु, त्यो मतदान अधिकृतले पनि के बोल्नु, त्यो प्रतिनिधिहरूले भन्छ ल ठिकै छ यो ठिकै हो, उसले पनि भन्छ यो ठिकै हो, अनि त्यसपछि मतदान गर्नेहरूले पनि गर्छन् होइन, डबल ट्रिपल मतदान गर्छन्। अब त्यसकारण त्यो पनि सम्भावनाहरू हुन्छ। त्यसकारण के भने त्यहाँ एउटा भ्यालुएसनको अब रूप जुन छ नि अब चेन्ज भइसकेको छ। भ्यालुएसन पहिले लट्ठी फर्सा बन्दुकले हुन्थ्यो पहिले, अब सहमतिमा हुन्छ। मलाई रौतहटबाट एकजनाले फोन गरेका थिए, यादवले कस्तो निर्वाचन गराएको, पहिले त लट्ठी फर्सा बन्दुकबाट निर्वाचन केन्द्र मतदान केन्द्रमा निर्वाचन हुन्थ्यो, अहिले त केही लाग्नु परेन, तपाईँले कत्रो शान्तिपूर्ण निर्वाचन गराइदिनु हो, तपाईँलाई बधाई छ भनेर बुढाले फोन गरेका थिए मलाई 74मा। अहिले के छ भने त्यसकारण अहिलेको अवस्थामा अब सेक्युरिटी त छ, बन्दुकधारीहरू पनि छन् चारैतिर छ होइन, सुरक्षाको बढी छ भने अब त्यो सुरक्षाले छल्नको लागि अब मतदान केन्द्रमा कस्तो किसिमको भ्यालुएसन गर्ने जसले गर्दाखेरि हाम्रो पक्षमा मतदान बढी हुन्छ भनेर थाहै नपाएन त साइलेन्स भ्यालुएसनका कुराहरू धेरै आउँछ। त्यो अवस्था अब उत्पन्न हुन्छ अब, किनकि राजनीतिक दल, उम्मेदवार, मतदाता, त्यसको बिचौलिया कार्यकर्ताहरू सबै एकदम जुन छ नि मतदान गराउने कुरामा उनीहरूको लामो अनुभव छ नि, एक्टिभ भइसकेका छ नि त होइन। अब तपाईँको 64को निर्वाचन, 70को निर्वाचन गराउँदै 74को निर्वाचन र अहिले पनि गरिराखेका छन् भने कसरी जित्ने, कसरी आफ्नो पक्षमा बढी मतदान गराउने, त्यस्ता कुराहरूमा त उनीहरू चनाखो भइसकेका एक्सपर्ट भइसकेका छन्। र जहाँसम्म यो एउटा साइलेन्स भ्यालेन्सको कुरा हुन्छ, थ्रेड्सको कुरा छ। अर्को निर्वाचनमा खट्ने कर्मचारीहरूको पनि समस्या छ, उनीहरूले पनि मैले भने नि कसैले थाहै नदिकन उनीहरूले एउटा निश्चित पोलिटिकल पार्टीको पक्षमा आँखा चिन्देर ब्यालेट पेपर दिएर मतदान गरेर राखेको हुन्छ, त्यो पनि देखेको छु, धेरै ठाउँबाट त्यो कम्प्लेन पनि आएको छ होइन, एउटा त्यो सम्भावना पनि हुन्छ। त्यसकारण के भने र त्यसपछि मतदान केन्द्रमा पनि मतदाताहरूलाई प्रभावित पार्ने किसिमको पनि कामहरू हुन्छ, जस्तै चिया खुवाउने, नास्ता खुवाउने, खाना खुवाउने, ल अब यो यसो पछाडिबाट अलिकति थमाइदिने, रक्सी खाना जाने, त्यो एउटा भ्यालुएसन भयो, त्यो पनि भ्यालुएसन हो नि त, त्यो पनि थ्रेड्स हो नि त होइन। त्यसपछि के, त्यसकारण के भने अहिले कोड अफ कन्डक्टको जुन अहिले लागू गरेको छ त्यो त भ्यालुएसन भइराखेकै छ, भ्यालुएसन अहिले गाउँघरमा पनि हुन्छ, धेरै ठाउँ भइराखेको छ। अहिले व्यापकमा भन्यो भने तपाईँको मेरो बेलामा त मैले त धेरै कुरा रोकेको थिएँ आचार संहितै कुरा गर्दा, अब त्यो पछि कुरा गर्ला। अहिले जुन तपाईँ भन्नुभयो थ्रेड्सका कुराहरू, यस्ता किसिमका थ्रेड्सका कुराहरू सम्भावना छन्। र अर्को थ्रेड्स के देखिन्छ भने नोमिनेसन र मतदानको दिनमा अहिले एउटा मौद्रिक आकर्षण देखिसकेको छ। वडा अध्यक्ष अनि त्यसपछि अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर लगायतका जुन पदाधिकारीहरू छन् जिल्लासम्म, तिनीहरू देखिसकेका छन् के एउटा मौद्रिक आकर्षण छ, 5 वर्षसम्म त भत्ता खान पाइन्छ, तलबै तोकेको छ नि एउटा निश्चित तलब। यसले गर्दाखेरि त्यो तलब खाने, त्यसको लगानी गर्ने, त्यो लगानी स्वच्छ प्रतिस्पर्धाबाट भयो भने त्यहाँ अलिक अनुचित
प्रतिस्पर्धा पनि गर्ने, खेलको मैदानलाई सबैको लागि अवसर समान नगर्ने, अनि खेल्दा खेल्दै एकजनाले कसैलाई धक्का दिएर खुट्टा भाँचिदिने फुटबलमा हुन्छ नि त। अनि त्यो प्लेयर कमजोर भयो भने त्यो जित्न सजिलो हुन्छ। हामीले फुटबलको म्याचमा देखेका छौँ नि, त्यस कारण लेभल प्लेइङ फिल्ड भनिन्छ। त्यो सम्भावना पनि अहिले हामी देखिराखेका छौँ कि उम्मेदवारहरू जति छन् भविष्यमा मौद्रिक आर्जनको दृष्टिकोणले गर्दाखेरि लगानी गर्ने र मतदान केन्द्रमा यदि त्यस्तो सम्भावना छ भने आफूले जित्ने सम्भावना भएर पनि हार्ने किसिमको सम्भावना छ भने त्यहाँ मसल्स प्रयोगको पनि स्थिति उत्पन्न हुन्छ। मनी मात्रै हुँदैन, मसल्सको पनि हुन्छ। अनि त्यसपछि थ्रेड्स आएको जुन तपाईँ भन्नुभयो म्यानिपुलेसनको पनि हुन्छ। जुन म्यानिपुलेसन मैले भने नि, प्रतिनिधिको म्यानिपुलेसन, कर्मचारी, त्यहाँ सुरक्षा निकाय, त्यसपछि अरू प्रतिद्वन्दी राजनीतिक दल उनीहरूकोसँग म्यानिपुलेसन गर्ने काम पनि भइराखेको हुन्छ। त्यसै कारण निर्वाचनको बेलामा थ्रेड्सको स्वरूपहरू परिवर्तन भएको छ। पहिलेको पञ्चायती व्यवस्थामा भएको थ्रेड्स बहुदलमा भएन होइन, बहुदलकोमा भएको थ्रेड्स अहिले आएर अलिक परिवर्तन भएको छ। तपाईँलाई सम्झना छ कि छैन, म स्थानीय तहको गाउँ विकास समितिको निर्वाचन हुन्थ्यो पहिले पञ्चायती व्यवस्थामा। त मेरो राजविराजको नजिकमा एउटा दिघवा गाउँ छ। त्यहाँको मतदान अधिकृतले के वाचा गरेको थियो भने कमिटमेन्ट कि म तपाईँलाई जिताइदिन्छु। निर्वाचनको मतदान भयो, मतगणना भयो, उसको पक्षमा रिजल्ट आएन। अनि त्यसपछि आइराखेको बेलामा मतदान अधिकृत आफ्नो सबै साथीहरूको साथमा जब राजविराजको पूर्वी नाकाबाट राजविराज छिर्न थाले, त्यही दिगवाको त्यो व्यक्ति जसलाई उसले जिताइदिन्छु भनेर केही खाएको होला भनेर उसले समातेर कानै काटिदियो उसको। उसले के भनेको थियो भने तपाईँ जित्नु भएन भने म कानै काटेर फाल्दिन्छु। भयो त्यो मान्छेले, त्यो उम्मेदवारले आएर उसलाई समातेर कानै काटिदियो। त्यो घटना पनि तपाईँलाई एउटा जानकारीको लागि भनिदिएँ। तपाईँको अनुभव र अब यो चुनावको बारेमा तपाईँको जे जति जानकारी हाम्रो लागि अथवा राज्यको लागि अथवा मतदाताको लागि दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हुन्जीलाई पनि धेरै धेरै धन्यवाद छ।